सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ मन्त्रीमण्डल विस्तार सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्रीमण्डललाई पूर्णता दिने तयारी गर्नुभएको छ। आगामी शुक्रबारसम्म मन्त्रीमण्डललाई पूर्णता दिने मुख्यमन्त्री यादवले बताउनुभयो। जेठ 11 मा पाँचौं पटक मन्त्रीमण्डल विस्तार गरे पनि अझ अपुरो छ। सत्ता गठबन्धनमा भागभण्डा नमिल्दा गृह, सञ्चार तथा कानुन मन्त्रालय र श्रम तथा यातायात मन्त्रालय मुख्यमन्त्री यादव आफैसित राख्नु भएको छ। 2 मन्त्री र 2 राज्य मन्त्री बिना विभागीय छन्। जसपाबाट तत्कालीन सामाजिक विकास मन्त्री सुरिता कुमारी शाह र राज्य मन्त्री शेख अब्दुल कलाम आजाद छन् भने भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय खोसेर एकीकृत समाजवादीलाई दिएपछि जनमतका बसन्त कुशवाहा र राज्य मन्त्री सञ्जय कुमार यादव बिना विभागीय छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र लोसपा थप एक मन्त्रालय दाबी गर्दै आएको छ। 2 मात्र मन्त्रालय खाली छ। हाल सरकारमा मुख्यमन्त्री सहित 3 मन्त्रालय जसपा, 2 मन्त्रालय कांग्रेस, जनमत, लोसपा, माओवादी केन्द्र र एकीकृत समाजवादीलाई एक मन्त्रालय छ। बारामा आफ्नो श्रीमतीको हत्या आरोपमा एक युवक पक्राउ परेका छन्। 23 वर्षीय यस्मिन खातुनको हत्याको आरोपमा भारत बिहार प्रान्त पूर्वी चम्पारण ग्राम पञ्चायत पकडी 14 बस्ने 26 वर्षीय मोहम्मद अनामुल्लाहलाई प्रहरीले पक्राउ गरेको हो। जिल्लाको सिमरौनगढ नगरपालिका 6 बैलहट्टी बजार स्थित माइती घरमा बस्दै आएकी यस्मिनलाई अमनुल्लाहले माइती घरमा आएर धारिलो हतियार प्रयोग गरी हत्या गरेको भन्ने खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय सिमरौनगढबाट खटिएको प्रहरीले बिहान उहाँलाई पक्राउ गरेको हो। स्थानीयवासीले अमनुल्लाहलाई कुटपिट गर्दा घाइते भएकोमा उनको प्रहरीको निगरानीमा जिल्ला अस्पताल कलैयामा उपचार भइरहेको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ विश्वविद्यालय र मधेस विश्वविद्यालयले स्नातक र स्नातकोत्तर तहका 2 विषयमा संयुक्त रूपमा अध्यापन गराउन सहमति गरेका छन्। काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापा र मधेस विश्वविद्यालयका उपकुलपति डाक्टर दीपक साक्यले मंगलबार सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। सम्झौता पत्र अनुसार स्नातक तहमा जनप्रशासन तथा व्यवस्थापन र स्नातकोत्तर तहमा संघीय शासन तथा जनप्रशासन विषय संयुक्त रूपमा अध्यापन गराइनेछ। काठमाडौँ विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर थापाले मध्य प्रदेश सरकारद्वारा गएको वर्ष स्थापित मधेस विश्वविद्यालय संघको सहकारीले मध्य प्रदेशमा उच्च शिक्षाको विकासमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। मधेस विश्वविद्यालयका उपकुलपति डाक्टर साक्यले स्थापनाको पहिलो वर्षमा काठमाडौँ विश्वविद्यालय संघको सहकारीले आउँदो दिनमा मधेस विश्वविद्यालयले गुणस्तरीय शिक्षा दिनका लागि थप प्रेरित गर्ने बताउनुभयो। सम्झौता अनुसार विद्यार्थीले स्नातकोत्तर तहमा 3 सेमेस्टर भर्ना भएको विश्वविद्यालय र बाँकी 1 सेमेस्टर र सम्बन्धित विश्वविद्यालयमा अध्ययन गर्न सक्नेछ। यसका लागि दुवै विश्वविद्यालयले पाठ्यक्रम निर्माणदेखि अन्य विषय आपसी सहमतिमा तय गर्ने सहमति गरेका छन्। यसैगरी विद्यार्थीहरूको प्रमाणपत्रमा दुवै विश्वविद्यालयको छाप रहने र विद्यार्थीले दुवै विश्वविद्यालयको दीक्षान्त समारोहमा भाग लिन पाउनुपर्नेछ। यसबाट विद्यार्थीले विश्व स्तरीय शिक्षा प्राप्त गर्नका साथै कम शुल्कमा विदेशी विश्वविद्यालयमा अध्ययन गर्न पाउने काठमाडौँ विश्वविद्यालयको भनाइ छ। 100 किलो सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै प्रतिपक्षी नेकपा एमाले संसद बैठक अवरोध जनाएको छ। बैठकमा एमाले सांसदहरूले सुन प्रकरणमा सरकारको मन्त्रीहरू नै सामेल भएको आरोप लगाउँदै उच्च स्तरीय छानबिन समिति गठनका लागि रुलिङ गर्न माग गरेका थिए। तर सभामुखले शून्य समयको कारबाही अघि बढाउन खोजेपछि एमाले सांसदहरूले बेल घेराउ गर्दै नाराबाजीमा उत्रिए। एमाले सांसदहरूको अवरोधपछि सभामुख देवराज घिमिरेले साउन 15 गते दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरेको घोषणा गर्नुभयो। बुधबार प्रतिनिधि सभा बैठक सुरु हुन बित्तिकै एमाले प्रमुख सचेतक पदम गिरीले अवैध रूपमा सुन आयात हुँदा गृहमन्त्री नारायण काजी श्रेष्ठ मुख दर्शक भएको भन्दै सुन काण्डको नैतिक जिम्मेवारी लिनुपर्ने बताउनुभयो। उहाँले यसअघि 2074 माघ 9 गते 33 किलो सुनमा
सुन नेपालमा भित्रिएको भन्दै त्यसको खोजी नभएको भन्दै आपत्ति जनाउनु भयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार छलेर अवैध रूपमा नेपाल भित्रिएको 100 किलो बढी परिणामको सुन राजस्व अनुसन्धान विभागले गत बुधबार सिना मङ्गलबाट बरामद गरेको थियो। रेडी ट्रेडर्सका नाममा हङकङबाट आयात भएको 2 पाङ्ग्रे सवारीको पार्ट्स ब्रेक्सु भित्र लुकाएर ल्याइएको सुन त्रिभुवन विमानस्थल बाहिर बरामद भएको हो। उक्त सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा प्रणाली र भन्सार छलेर बाहिर पुग्यो भन्ने पनि बारे राजस्व अनुसन्धान विभागले अध्ययन गरिरहेको छ। सोही प्रकरणमा संलग्न भएको आरोपमा हालसम्म 16 जना पक्राउ परिसकेका छन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकारलाई भ्रष्टाचारको अभियानमा कसैको अनुहार नहेरी अगाडि बढ्न आग्रह गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा पौडेलले भ्रष्टाचार विरुद्ध चालेको कदमप्रति सरकारलाई बधाई तथा शुभकामना दिँदै यो अभियानमा कसैको अनुहार नहेरी अगाडि बढ्न आग्रह गर्नुभयो। एमाले र नेपाली कांग्रेसका सांसदले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरेपछि सांसद पौडेलले भ्रष्टाचारका विभिन्न प्रकरणमा सरकारले छानबिन अगाडि बढाएको विषयमा टाउको नदुखाउन सांसदहरूलाई आग्रह गर्नुभएको छ। नेता पौडेलले सरकारले भ्रष्टाचारको फाइल खोलेपछि सांसदहरूको टाउको दुख्न थालेको बताउनु भएको छ। सरकारको जिम्मेवारी सम्हाल्दै रहनुभएका गृहमन्त्री र अर्थमन्त्रीको बारेमा पनि केही प्रश्नहरू उठे। म आफ्नो तर्फबाट सरकारलाई बधाई पनि दिन चाहन्छु। दिउँसै रात पार्न खोजिएको थियो, रातलाई दिउँसो बनाइदैछ। भ्रष्टाचारसित सम्बन्धित कतिपय विषयहरूको सरकारले छानबिन गर्ने प्रक्रियामा अगाडि बढेको छ। माननीयजीहरूलाई टाउको नदुख्नको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। कसैको अनुहार हेर्न जरुरी छैन, सरकार अगाडि बढोस् र बाँकी रहेका उठेका कतिपय विषय र प्रश्नहरूको बारेमा पनि सरकारले छानबिन गरेर व्यक्तिको अनुहार हेर्ने होइन, उसको काम, उसको शैली, उसको तरिका र उसको गल्तीलाई हेरेर सरकारले यस प्रकारका क्रियाकलापहरूलाई अगाडि बढाएर राज्यलाई सुशासनको प्रत्याभूति दिने छानबिन गर्नु पर्दैन। सम्माननीय सभामुख महोदय, सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय प्रश्न नेपाल पक्ष भएर उभिएको हामीले हेरेका छैनौँ र हामीले कानुन बनाएर छानबिन गर्नु पर्दैन। आज सरकारले अलिअलि केही प्रश्नहरू, केही विषयहरू उठाउन खोज्दाखेरि हामी सबैले चिच्चाएर, विरोध जनाएर, असहमति प्रकट गरेर हामी यस प्रकारका क्रियाकलापहरूलाई राज्यको तर्फबाट छानबिन गर्ने प्रक्रियामा अगाडि बढाउने कुरालाई रोक्छौँ भनेदेखि हामीले कुन प्रकारको सुशासनको प्रत्याभूति सरकारले गर्न खोजेका क्रियाकलापलाई समर्थन गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। यही प्रसङ्गमा म आफै रहेको जिल्लामा इमेज सहकारी र शिवशिखर सहकारी, यी दुईटा सहकारीले 50,000 भन्दा बढी नागरिकको 8 अरब भन्दा बढी रकम ठगेका छन्। यस प्रकारका ठगी प्रकरणमा सहभागी भएर जनतालाई दुःख दिने सबै प्रकारका, मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने यस प्रकारका घटनाहरू देशैभरि छन्। यस प्रकारका घटनाहरूमा सहभागी भएका दोषी उप पनि छानबिन हुनुपर्छ। माछो ठुलो सानुको प्रसङ्ग होइन, यहाँ प्रसङ्ग चाहिँ दोषीलाई कारबाही गर्ने कुरा हो। दोषीलाई कारबाही गर्दाखेरि मान्यहरू खुसी हुनुपर्ने हो नि। मान्य विभिन्न विषयहरू उठेका छन्। उहाँले नेपालको भ्रष्टाचारको यस्तो अवस्थालाई सुधार गर्न सरकारले सकारात्मक कदम गर्दा साथ दिनुपर्नेमा उल्टो राजीनामा मागिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। नेपाली कांग्रेसका सांसद सुनिल शर्माले सुन प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्नु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसद शर्माले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको राजीनामा माग्नु भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट झण्डै 1 क्विन्टल सुन बरामद भएको घटनामा भरिया मात्र पक्राउ परेको र मुख्य दोषी पक्राउ गर्न नसकेको भन्दै दुवैजना मन्त्रीको सांसद शर्माले राजीनामा माग गर्नुभएको हो। मूल कल्प्रिट मुख्य दोषीलाई, यो सुनको मालिकलाई हामीले पक्र्यौँ भन्नु पर्थ्यो, अथवा उहाँहरूले समय लिने हो भने 3 दिन, 5 दिन, 7 दिन, कति दिन समय लिने हो त्यो समय लिएर भन्न सक्नुपर्छ हामी 7 दिनभित्रमा यसको मुख्य नायिका पक्राउँछौँ भनेर भन्न सक्नु पर्यो। होइन भने सभामुख महोदय, उहाँहरूले यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ भन्दै
आदरणीय सभामुख महोदय, यदि यो विषयलाई सामान्य ढङ्गले हेरियो, यो प्रश्न पक्ष या प्रतिपक्षको होइन, यो कसैको निजी पनि होइन, यो नेपाली जनतासँग सम्बन्धित प्रश्न हो। 2 छाक भात खान नपाएर सडकमा रुँदै कराउँदै हिँडेका नेपालीहरूले उनीहरूको आँखाले अपिल गरिरहेको विषय हो। यो भनेको हामी सबै यो पार्लियामेन्टमा भएका हामी सबैको भागभण्डामा पर्सेन्ट कति पर्छ थाहा छैन, तर प्रतिशतको आधारमा दोषको भागीदार हामी हुन्छौँ। त्यस कारणले गर्दाखेरि सभामुख महोदय, यो चिजलाई अहिले प्रधानमन्त्री बाहिर हुनुहुन्छ, बाहिर हुन्जेल त म पर्ख्यौँला, तर यो चिजलाई गुमचुम पारेर त्यो बिचरा गाउँको पहाडको एउटा भरियालाई मात्रै कस्टडीमा हालेर जेलभित्र कुहाउने अभिप्रायले मुख्य नायकहरू भाग्छन् र 2 जना मन्त्रीहरू, अर्थमन्त्री र गृहमन्त्री फेरि त्यही बिचरा भुजेललाई समातेर मुख्य नायक नपकडिकन बस्छु भनेर सोच्नु भएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु, प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पर्यो भने यो सदनभित्र म आमरण अनसन घोषणा गर्न चाहन्छु। अझै आदरणीय सभामुख महोदय, साउन 3 गते राजस्व अनुसन्धान विभागको टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिँदै गरेको सो परिणाममा सुन बरामद गरेको थियो। प्रमुख विपक्षी दल नेकपा एमाले लगायतका दलहरूले पनि सरकारको जवाब माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करीको छानबिनका नाममा गृहमन्त्रीले स्टन मात्र गरेको भन्दै उच्च स्तरीय छानबिन समिति बनाउन माग गरेको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै एमाले प्रमुख सचेतक पदम गिरीले यस्तो बताउनु भएको हो। मन्त्रीहरूको सेटिङमा सुन तस्करी भएको दावी गर्दै एमाले प्रमुख सचेतक गिरीले यसबारे छानबिन गर्न संसदको उच्च स्तरीय समिति बनाउनु पर्ने माग गर्नु भएको छ। उहाँले गृहमन्त्री अब कुर्सीमा बस्न कुनै पनि हिसाबले लायक हुनुहुन्न, अब कुन नैतिक धरातलमा त्यो पदमा बस्न सुहाउँछ भन्दै संसदमा प्रश्न समेत गर्नु भएको छ। क्विन्टलका क्विन्टल सुनहरू देशभित्र छिराउने काम सुरुवात भएको छ। सभामुख महोदय, मैले यहाँलाई भन्नुपर्छ सभामुख महोदय, यही 2079 पौष 10 गतेको दिनमा दुबईबाट 9 किलो सुन इलेक्ट्रिक सिगरेटका भित्र राखेर ल्याउने काम भयो। 10 पौषमा ल्याएको सुन माघको 29 गतेसम्म त्यही भन्सारभित्र त्यहीँभित्र राखियो। त्यो बिचमा त्यो सुनलाई बाहिर लानका लागि धेरै किसिमको हरकतहरू भए, धेरै किसिमका खेलहरू भए। हामीले सुनिरहेका छौँ, छापामा देख्यौँ, हामीले सञ्चार माध्यमबाट सुन्यौँ। सत्ता पक्षकै नेता, नेकपा माओवादी केन्द्रका नेता कृष्ण महरा उहाँहरूका बाउछोराहरूले त्यो सुन त्यहाँबाट बाहिर लानका लागि धेरै पटक त्यहाँका अधिकृतहरूलाई फोन गर्नुभयो। जब त्यसलाई बाहिर लान सम्भव भएन, सम्भव नभए पछाडि त्यो इलेक्ट्रिक सिगरेटकै नाममा त्यसलाई लिलाममा लानु पर्यो भनेर दबावहरू आयो। तर त्यही कर्मचारीभित्रबाट जब त्यो इलेक्ट्रिक सिगरेटभित्र भएको सुन निकालेर बिक्री गर्ने काम भयो, त्यसपछि यसले एउटा नयाँ रूप लिन सुरुवात गर्यो सभामुख महोदय। र अहिले त्यसलाई सिआइबीले त्यो छानबिन गर्ने काम भनेर अगाडि बढायो। छानबिन गर्दै राख्दाखेरि केही 5 जना व्यक्तिहरूलाई मुद्दा दायर पनि गर्यो, अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने काम गर्यो। तर सत्ता पक्षकै दलका नेता कृष्णबहादुर महरा र उहाँका छोराहरूले 195 पटक चिनिया व्यापारीलाई निरन्तर रूपमा फोन गरेको कुरा जुन छापामा आएको छ, प्रहरीले पनि त्यो कुरा स्वीकार गरेको छ, रेकर्डमा पनि देखिएको छ। उहाँलाई बोलाएर अनुसन्धान गर्ने काम गरेन, प्रश्न सोध्ने काम पनि भएन, उहाँलाई छानबिनको दायरामा ल्याउने काम पनि भएन। अहिले आएर जुन 2080 साल साउन 3 गतेको दिनमा 1 क्विन्टल भन्दा बढी सुन विमानस्थलबाट भित्रिएको छ। त्यो सुन जब विमानस्थलमा आइपुग्यो, त्यहाँ प्रहरी प्रशासन त्यहाँभित्र छ, राजस्वका कर्मचारीहरू त्यहाँभित्र छन्, भन्सारका कर्मचारी त्यहाँभित्र छन्। उनीहरूले त्यो जाँच पास गर्दा मेसिनमा राखेर हेर्छन्। त्यसमा चाहिँ त्यो मेसिनले पनि बारम्बार भनेको छ, त्यसमा चाहिँ कैफियत छ भन्ने कुराले इन्डिकेट गरेको छ। तर त्यसभित्रबाट त्यो सुन भित्र लगिन्छ र गोदामसम्म पुर्याइन्छ। यसमा गृहमन्त्री अब कुनै पनि दृष्टिकोणले गृहमन्त्रीको कुर्सीमा बस्न उहाँ योग्य हुनुहुन्न, लायक हुनुहुन्न भन्ने कुरा हामीले यहाँ राख्न चाहन्छौँ। आज यति देर सुन तस्करीमा उहाँका
मातात्मक यत्रो ठुलो सेटिङ भएर यसरी राजस्व छलेर यसरी सुन तस्करी हुँदाखेरि अब गृहमन्त्री हुँ भनेर उहाँले जुन प्रकारले स्टन्टबाजी गर्दै हुनुहुन्छ, म कारबाही गर्छु, म देखाउँछु भन्दै हुनुहुन्छ। कहिले जुनसुकै कोर्ट होस्, जुनसुकै टार होस्, म कारबाही गरेर देखाउँछु भन्ने यस्ता खालका जनतामा भ्रम पार्ने कुराहरू भएका छन्। हामी यसलाई खारेज गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ अब तपाईँ कुन नैतिकताको धरातलमा गृहमन्त्री पछिल्लो श्रेष्ठले एक वर्ष यताको अवस्था जुनसुकै कोर्ट वा टार होस् म कारवाही गर्छु भनेर जनतामा भ्रम छरेको प्रमुख सचेतक गिरीले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले क्विन्टलका क्विन्टल सुन तस्करी हुनु सामान्य भइसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले आम नेपाली जनताले सुन तस्करी बारे बानी परिसकेको व्यङ्ग गर्नुभयो। उहाँले यस्तो तस्करीको घटनामा सरकारले कर्मचारीलाई सरुवा गरेर कारबाही गर्छ कि पुरस्कार दिन्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले यस्तो कर्मचारीलाई तत्काल बर्खास्त गरी थुनामा राख्न माग गर्नुभयो। उहाँले कर्मचारीलाई सरुवा गर्दा अनुसन्धान प्रभावित गर्ने समय मिल्ने बताउनुभयो। उहाँले ट्याक्सीबाट बरामद गरिएको सुन मालिकसम्म किन पुर्याइएन भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरिएको स्मरण गराउँदै त्यसलाई तत्काल अगाडि बढाउन सभामुखलाई आग्रह गर्नुभयो। उहाँले सुन तस्करी प्रकरणमा गृहमन्त्री र सम्बन्धित निकायले जवाब दिनुपर्ने बताउनुभयो। र ठिक छ, सरकारलाई सूचना आएको थियो रे, एउटा ट्याक्सी अगाडिसम्म गयो, त्यहाँ बाटोमा ट्याक्सीलाई समात्यो रे, भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला। यदि त्यस्तो सूचना कहीँ थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त। मालिकसम्म पुगेपछि मालिकलाई नै कराप झाप पार्न सकिन्थ्यो होला नि त, किन गरिएन? यो एउटा ठुलो सेटिङ हो जुन निरन्तर चल्दै आएको छ। तर सभामुख महोदय, गम्भीर कुरा यहाँ कहाँबाट आइरहेको छ भने तत्त निकायका प्रमुखहरू, चाहे सुरक्षा निकायका प्रमुख हुन्, चाहे इमिग्रेसन होस्, चाहे कस्टम होस्, जो पनि कामहरू गरिरहनु भएको छ, ती विभिन्न महानुभावहरू जो विभागीय प्रमुख या त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न। उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठुलो असर पर्छ, प्रमाणहरू लुक्न सक्दछन्, धेरै हुन सक्दछ। त्यस कारणले सभामुख महोदय, यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ। यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडैभन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस्। मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु, हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ, तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम, त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला। तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन। र अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय, हरेक विषय सरकारले सुरु गर्छ, अलि ज्वरोसम्म पुग्छ कि भन्छ, त्यहाँ गएर अड्किन्छ, गिजो लिन्छ। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ, सुरुवात गर्यो, सरकार अड्कियो। हामीले स्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा। फेरि अर्को विषय सरकारले सुरु गर्यो, ललिता निवास काण्ड सुरु गर्यो। ललिता निवासको ज्वरो कहाँ छ सबै देशलाई थाहा छ, सरकार ज्वरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ। सुन काण्डको पनि ज्वरो कहाँ छ, आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको ज्वरोमा जाँदैन, हाँगा बिगा काटेर चुप लागेर बसिरहेको छ। म सरकारलाई भन्न चाहन्छु, सरकारले भ्रष्टाचार विरोधमा गरेका भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड फाइदाको रूपमा नलियोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद राजेन्द्र प्रसाद लिङदेनले खर्च कटौतीको नाममा सेनाको अस्तित्व खत्तम पार्ने काम नगर्न आग्रह गर्नुभयो। उहाँले आन्तरिक सुरक्षाका लगायत देशको सम्पूर्ण आयाममा महत्त्वपूर्ण योगदान पुर्याएको सेनाको औचित्यमाथि किन प्रश्न उठिरहेको छ भन्दै प्रश्न गर्नुभयो। उहाँले यो विषयमा रक्षा मन्त्रीले सदनमा जानकारी गराउन समेत माग गर्नुभयो। नेता लिङदेनले खर्च कटौतीको नाममा सेनाविहीन राज्यको परिकल्पना बाहिरको विषय भएको बताउनुभयो। जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन जान्ने युग समाज कतातर्फ गइराखेको छ, हाम्रो मनोविज्ञान कतातर्फ गइराखेको छ। हामीले 33 किलो सुन तस्करी भयो रे, एयरपोर्टबाट 33 किलो सुन छिर्यो रे भन्ने सुन्दाखेरि अचम्म मान्यौँ। तर आज
1.5 क्विन्टल सुन एकै दिनमा। तर यस्तो त कति भयो यसको कुनै हिसाब छैन। म सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु कि यो सामान्य विषय होइन। पक्ड्यौँ यो चान्चुने कुरा हो भनेर सरकारको तर्फबाट कुरा आइराखेको छ, त्यो कुनै सूचनाको आधारमा पक्राउ पर्यो होला नि त। त्यो सूचनाको स्रोत को हो? त्यो सूचना दिने स्रोतले त्यसमा को संलग्न छ भन्ने कुरा भनेन होला, थाहा छैन होला कि यो कुनै बाह्य दबाब र सूचनाको आधारमा कसैलाई देखाउनको लागि मात्रै यो एक टिप सुन पक्रने काम भएको हो। हामीलाई केही सूचनाहरू आए अनुसार यो आकस्मिक रूपमा पक्रेको अथवा सरकारले थाहा पाएर पक्रेको होइन। नेपाल सुन तस्करको ट्रान्जिट पोइन्ट बनिराखेको छ र सम्बन्धित अरू देशले सूचना दिएपछि, दबाब दिएपछि यो पक्राउ गर्ने काम भएको हो भन्ने कुरा पनि बजारमा आएको छ। त्यसकारण म सरकारसँग आग्रह गर्न चाहन्छु केही भरियालाई पक्रेर सुन तस्करका नायकीहरूलाई संरक्षण दिने, जोगाउने, हामीले त यति त गर्यौँ नि भनेर भन्ने काम नगरोस्, यसको जरासम्म पुगोस्। केही मानिसहरूका नामहरू पनि अरू प्रकरणमा आएका छन्। अनुसन्धान प्रक्रिया सशक्त ढङ्गले अगाडि बढाओस् र अहिले जुन ढङ्गले अनुसन्धान प्रक्रियाको नाममा केही कामहरू गर्ने अथवा झाडा टार्ने काम भइराखेको छ, त्यसले जरासम्म पुग्न सकिँदैन। विशेष आयोग बन्नुपर्छ, छानबिन आयोग बन्नुपर्छ र छानबिन आयोग बनाएर यो अनुसन्धान प्रक्रिया अगाडि बढायोस् भन्ने म आग्रह गर्न चाहन्छु। त बर्खास्त गर्नुपर्ने हो। सेनालाई रकमको समस्या परेको हो भने खर्च कटौती गर्ने अन्य उपायहरू रहेको उहाँको भनाइ छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा आगामी केन्द्रीय कमिटीको बैठकमा एजेन्डाबारे छलफल भएको छ। बुधबार बिहान पार्टी मुख्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकमा साउन 17 गते बस्ने केन्द्रीय कमिटी बैठकमा प्रारम्भिक एजेन्डाबारे छलफल भएको उपाध्यक्ष तथा प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। हामीले एउटा मिटिङ गरेका थियौँ, केन्द्रीय पदाधिकारीको मिटिङ। उहाँ इटाली जानु पहिलो, त्यसै दिन बिहान उहाँले के भन्नु, म 5 दिन बाहिर जान्छु। यो केन्द्रीय कमिटीको बैठक 17 गतेदेखि हुँदैछ। यो 17 गतेको बैठकको प्रारम्भिक एजेन्डा तपाईँ तयार गर्नुहोस्। विशेष गरेर सबै पदाधिकारीहरू र महासचिवले यसको इनिसिएटिभ ल्याउनु भन्नुभएको थियो। त्यसैको मिटिङ हो आज। हामी अरू मिटिङ गरेनौँ, आजको मिटिङ त्यसैको लाई मिटिङ गरे हो। अब केन्द्रीय कमिटीको मिटिङ कसरी प्रभावकारी बनाउने भन्ने विषयमा बस्यौँ। आज सबै कामहरूले संक्षिप्त कुरा राख्नु हो। पदाधिकारी मध्येमा 2टा उपाध्यक्ष महासचिव बाँकी छ, त्यो भरे 4 बजे फेरि बस्छ। त्यस कारण मिटिङ चाहिँ कन्टिन्यू। 2078 पुसमा माओवादी महाधिवेशनपछि केन्द्रीय कमिटीको बैठक नबसेको करिब 15 महिना भइसकेको छ। यसैबीच 2 पटक केन्द्रीय कमिटीको बैठक पनि बोलाइए पनि स्थगित गरिएको थियो। सरकारले सिंहदरबार स्थित पुरानो संसद ग्यालेरी बैठक भवनको प्रबलीकरण र आगामी मन्सिरदेखि सुरु गर्ने तयारी गरिरहेको संसदीय समितिलाई जानकारी गराएको छ। राष्ट्रिय सभा प्रतियोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिलाई मन्त्रालयका पदाधिकारीले ऐतिहासिक राजनीति र नेपाली वस्तुकलाको महत्त्व बोकेको भवनलाई पुरानै शैलीमा प्रबलीकरण गरिने बताउनुभयो। समितिको बैठकमा शहरी विकास मन्त्री सीता गुरुङले मुलुकको संसदीय इतिहासको साक्षीका रूपमा रहेको भवन र यहाँका वस्तुकलामा कुनै क्षति नपुर्याई पुरानै शैली जस्ताको त्यस्तै ढाँचामा निर्माणका लागि कोसिस गरिने प्रश्न पार्नुभयो। ग्यालेरी बैठक निर्माण योजना तयारी गर्ने, बजेट व्यवस्थापन र कार्यक्रम कार्यान्वयनको सम्पूर्ण जिम्मा शहरी विकास मन्त्रालयको कार्यक्षेत्रभित्र पर्दछ। पुरातात्विक प्रतिवेदन अनुसार ग्यालेरी बैठक भवन 100 वर्षभन्दा पुरानो भएको तथा माटोद्वारा निर्माण गरिएकोले प्रबलीकरणको महँगो हुन सक्ने अनुमान गरिएको छ। भवनलाई संसदीय संग्रहालयको रूपमा विकास गर्नलाई नयाँ यसलाई चाहिँ
उक्त भवनलाई चाहिँ प्रवर्गीकरण गरी पुरानै जुन संरचना थियो, पुरानै जुन मोडेल थियो त्यसैलाई चाहिँ हामीले जस्ताको तस्तै आउने पुस्ताले पनि हेर्न सक्ने गरी बनाउने भनेर त्यसलाई यहाँबाट पनि निर्देशन भएअनुसार हाम्रो मन्त्रालयले पनि आफ्नो कार्ययोजनामा नै राखेर त्यसको चाहिँ हामीले अन्तर्गतको कार्यक्रम हाम्रो मन्त्रालयले निर्माण गर्नुपर्ने जिम्मेवारी रहेको छ। यसको सहयोगी संस्था भनेको चाहिँ एडिबी छ। यसलाई हामीले छिटोभन्दा छिटो अगाडि बढाउनको निम्ति प्राविधिक कुराहरू चाहिँ पुरा भएको छ, तर त्यहाँको जग्गाको विषयमा चाहिँ अहिले पनि केही समस्याहरू भएको कारणले गर्दा अगाडि बढिहालेको अवस्था छैन, तर हामीले यसलाई अगाडि बढाइरहेका छौँ। त्यस्तै गरेर काठमाडौँको गोठाटारमा निर्माण गरिने चाहिँ ज्येष्ठ नागरिक आवास र ज्येष्ठ नागरिक अस्पतालको सम्बन्धमा यो पनि महिला मन्त्रालय अन्तर्गतबाटै हाम्रो मन्त्रालयले निर्माण गर्ने गरी जिम्मेवारी आएको छ। यसको परामर्शदाता नियुक्ति भई डिजाइन कार्य अघि बढिसक्यो र यही महिनाको अन्त्यमा प्रतिवेदन प्राप्त भएपछि निर्माणका लागि बोलपत्र आह्वान हुने भवन शहरी विकास तथा भवन विभागका महानिर्देशक सुरेन्द्र मोहन श्रेष्ठले जानकारी दिनुभयो। लघुवित्त पीडितहरूले नयाँ बानेश्वरमा विरोध प्रदर्शन गरेका छन्। लघुवित्तीय संस्था विरुद्धको संघर्ष समिति गठन गरी पीडितहरूले काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। बुधबार बिहान माइतीघर मण्डलामा भेला भई संसद भवन घेराउ गर्न पुगेका उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले लघुवित्त वित्तीय संस्था खारिज हुनुपर्ने लगायतका विभिन्न 5 बुन्दे माग अघि सारेका छन्। आफ्ना माग सम्बोधनका लागि दबाब दिने उद्देश्यले प्रदर्शन गर्नु परेको उनीहरूको भनाइ छ। फरुवारमा निकालेम, आशामा तिरेम, आशामा निकालेम, मुक्तिनाथमा तिरेम, मुक्तिनाथबाट निकालेम के भन्छ नेपाल सेवा विकास ब्याङ्कमा तिरेम, नेपाल सेवा विकास ब्याङ्कबाट निकालेम, निर्धनलाई तिरेम, मितर ब्याजमा निकालेम, मितर ब्याजमा निकालेम। आएर हेर्नु पर्यो राज्यले, यदि उनीहरूले गल्ती गरेर लुटेको छ भने उनीलाई सजाय हुनु पर्यो। पहिलो नम्बर यो देशबाट लघुवित्त संस्था खारिज हुनै पर्छ। जबसम्म यो लघुवित्त खारिज हुँदैन तबसम्म यो देशमा शान्ति हुँदैन। सहितको ब्याज मिनाहा गर्नुपर्ने, पीडितलाई न्याय दिनुपर्ने र ऋण उठाउने क्रममा आफूमाथि दुर्व्यवहार गर्नेलाई कारबाही गर्न माग गरेका छन्। अब आर्थिक समाचार। गएको आर्थिक वर्षमा नेपालले विभिन्न देशबाट 56 अर्ब रुपियाँ भन्दा धेरैको खाद्यान्न आयात गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गएको आर्थिक वर्ष 79-80 मा नेपालले विभिन्न देशबाट 56 अर्ब 62 करोड 53 लाख रुपियाँको खाद्यान्न आयात गरेको छ। धान, चामल, गहुँ, कोदो, मकै, गेडा, गुडी लगायतका वस्तु खाद्यान्नको सूचीमा पर्दछन्। नेपालले यसै एकै वर्ष झन्डै 37 अर्ब रुपियाँको धान, चामल, चिउरा र कनिका आयात गरेको छ। 90% भन्दा धेरै धान चामल भारतबाट आउने गरेको छ। इन्डोनेसिया, भियतनाम, चीन, इटली, भुटान, थाइल्यान्ड लगायतका देशबाट धान चामल आयात हुने गरेको छ। गएको वर्षमा 2 अर्ब रुपियाँ भन्दा धेरैको माछा मासु भित्रिएको छ। त्यस्तै 2 अर्ब 55 करोड रुपियाँको दुधजन्य पदार्थ, 31 अर्ब 87 करोड रुपियाँको तरकारी र 20 अर्ब 56 करोड रुपियाँको फलफुल आयात भएको छ। त्यस्तै झन्डै 9 अर्ब रुपियाँको चिया, कफी, झन्डै 87 अर्ब रुपियाँको घिउ तेल, 5 अर्ब रुपियाँको चिनी भित्रिएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। नेपालले हरेक वर्ष कृषिजन्य वस्तुमा आत्मनिर्भर हुने भन्दै अर्बौं रुपियाँ अनुदान दिँदै आए पनि नेपालले हरियो तरकारीदेखि खाद्यान्न, घिउ, तेल, चिया, कफी लगायतका वस्तु आयात गर्दै आएको छ। त्यस्तै पूर्वी नाका झापाको काकरभिट्टाबाट 51 करोड 31 लाख 20 हजार मूल्य बराबरको कोदो आयात भएको छ। गएको आर्थिक वर्ष 79-80 मा भारतबाट काकरभिट्टा नाका हुँदै 16,035 मेट्रिक टन कोदो भित्रिएको प्लान्ट क्वारेन्टाइन कार्यालयका सूचना अधिकारी चन्द्रकिशोर ठाकुरले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
ग्रिसमा आगलागी नियन्त्रण गर्न आगो निभाउने प्रयास गरिएको वायुसेनाको एउटा विमान दुर्घटना भएको छ। ग्रिसको रक्षा मन्त्रालयले विमानमा 2 जना पाइलट रहेको र दुवैको ज्यान गएको जनाएको छ। ग्रिसको फायर सर्भिस प्रवक्ता यानिसले दुर्घटना इभिया टापुमा भएको पुष्टि गरेको बीबीसीले जनाएको छ। ग्रिसको जंगलमा केही दिनदेखि आगो लागेको छ। आगो फैलिएपछि नियन्त्रणको प्रयास भइरहेको छ। उच्च गर्मी र डडेलोका कारण ग्रिसमा जनजीवन प्रभावित भएको छ। तीव्र हावाका कारण जंगल र वरपरका बस्तीमा डडेलोको जोखिमपछि हजारौंलाई सुरक्षित ठाउँमा सारिएको छ। ग्रिसको रोएडर्स र कोर्फु टापुको जंगलमा लागेको डडेलोबाट हजारौं स्थानीय बासिन्दा र पर्यटकलाई सुरक्षित ठाउँमा सारिएको हो। ग्रिसका प्रधानमन्त्री क्रियाकोस मित्सोटाकिसले आफूहरू आगोको ज्वालासँग युद्धमा रहेको बताउनु भएको छ। विश्व वन्यजन्तु कोष ग्रिसले गएको हप्तामा 35,000 हेक्टर वन तथा अन्य जमिन डडेलोका कारण प्रभावित भएको जनाएको छ। राजधानी थेन्सनमा 41 डिग्री सेल्सियस र मध्यम ग्रिसमा 44 डिग्री सेल्सियस तापक्रम पुग्ने अनुमान गरिएको राष्ट्रिय मौसम पूर्वानुमान कर्ताले जनाएको छ। अब खेलकुद समाचार। एशिया कपको तयारीमा रहेको नेपाल श्रीलङ्काको स्थानीय क्लबसँग पराजित भएको छ। बुधबार भएको खेलमा नेपाल डब्लु फिल्ड क्रिकेट मिन्ड एथलेटिक्स क्लबसँग 6 विकेटले पराजित भयो। नेपालले दिएको 198 रनको लक्ष्य बौलुम फिल्डले 4 विकेट गुमाएर 24 ओभर 3 बलमै भेट्टायो। नेपालले श्रीलङ्कामा 4वटा अभ्यास खेल खेल्नेछन्। नेपालले 1 महिनापछि श्रीलङ्का र पाकिस्तानमा एशिया कप खेल्नेछन्। नेपाल र पाकिस्तान बीचको खेल भदौ 13 गते मुल्तानमा हुनेछ। त्यसपछि भारतसँग हुने खेलका लागि नेपाल श्रीलङ्का जानेछन्। नेपाल र भारत बीचको खेल भदौ 18 गते हुनेछ। समूह ए मा नेपाल, भारत र पाकिस्तान छन्। समूह बी मा बंगलादेश, श्रीलङ्का र अफगानिस्तान छन्। हरेक समूहमा शीर्ष 2 टोली सुपर 4 मा पुग्नेछन्। सुपर 4 पछि शीर्ष 2 टोली फाइनल खेल्नेछन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।